चुच्चे नक्साको ठाउँबाट नेकपा एमालेको चुनावी अभियान सुरु गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शंकर पोखरेल नेतृत्वको सरकार ढाल्ने मुख्य योजनाकार फेरि नेकपा एमालेमै फिर्ता घोषणा पत्र ल्याउन ढिलाइ गर्नेमा शीर्ष नेता र शीर्ष पार्टीहरूको होडबाजी चुनावी मैदानमा नेकपा माओवादी केन्द्रका पदाधिकारी तिनै नेतालाई तीनजना नेतालाई छैन डर अरू सबैलाई काङ्ग्रेसको भर तिहार विशेष कार्यक्रममा उम्मेद्वारको भोट माग्न थाले नेता मतदाता फकाउँदै नेताहरू मोरङको क्षेत्र नम्बर 3 शर्मा र ढकालको प्रतिस्पर्धामा रेखा थापाको इन्ट्रीले माहौलै बेग्लै सत्तारूढ दल गठबन्धन रहरले होइन बाध्यताले बनेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई चुनावकै मुखमा नेताहरूले गर्न थाले मरुन्जेल गारे प्रधानमन्त्री शेरबहादुर देउवा सहित गठबन्धनका नेताद्वारा आचार संहिता उल्लङ्घन चुनावी सभामा सैनिक जहाज प्रयोग त्याग र जोखिम मोलेर बनेको गठबन्धनले प्रतिगमनकारी केपी शर्मा ओलीलाई प्रष्ट गर्ने माधव कुमार नेपालको घोषणा आरजूले छाडेको चुनावी मैदानमा त्रिपक्षीय भयो भिडन्त र नेता होस् त केपी शर्मा ओली जस्तै नेता होस् भन्दै जताततै केपी शर्मा ओलीको निकै ठुलो चर्चा चुच्चे नक्सा भएको ठाउँबाट नेकपा एमालेको चुनावी अभियान सुरु गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भारतलाई फेरि टक्कर दिँदै अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शकबिन तपाईँहरूमा आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सेयर गरी साथ दिन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो खबरतर्फ लागौँ दर्शकबिन कुनै समय भारतलाई हल्लाएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि भारतलाई हल्लाउने नीति लिएका छन् यसैबीच चुच्चे नक्साको ठाउँबाट नेकपा एमाले चुनावी अभियान सुरु गर्ने भएको छ नेकपा एमाले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा केन्द्रीय चुनावी आमसभा सुदूरपश्चिमबाट सुरु गर्ने भएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 18 दार्चुलाबाट चुनावी राष्ट्रव्यापी अभियान सुरु गर्ने कार्यक्रम तय भएपछि केपी शर्मा ओलीको फेरि जताततै हाई हाई चुलिन थालेको छ आसन्न चुनावलाई लक्षित गरेर राष्ट्रव्यापी आमसभा सुदूरपश्चिमबाट उद्घाटन गर्ने तय भएको छ नेकपा एमाले सुदूरपश्चिमका सचिव धर्मराज पाठकले भनेका छन् 18 दार्चुलाबाट आमसभा उद्घाटनपछि क्रमशः नेकपा एमाले देशका अन्य ठाउँमा सभा गर्ने भएको छ दार्चुला सदरमुकाम खलङ्गामा 18 बिहान 11 आमसभालाई सम्बोधन गर्दै सुरु हुने अभियान अन्तर्गत सोही दिन केपी शर्मा ओलीले सुदूरपश्चिमका अन्य 2 जिल्लाका आमसभालाई पनि सम्बोधन गर्ने कार्यक्रम तय भएको सचिव पाठकले बताएका छन् उनका अनुसार दिउँसो 2 बैतडी र 4 कञ्चनपुरमा हुने आमसभालाई केपी शर्मा ओलीले सम्बोधन गर्ने भएका छन् भारतद्वारा अतिक्रमिक लिप लेखक लिम्पुवा धुरा कालापानी समेटिएको दार्चुलाबाट केपी शर्मा ओलीले नेकपा एमालेको आसन्न चुनावको राष्ट्रव्यापी अभियान सुरु गर्न लागेको खबर प्राप्त भएपछि केपी शर्मा ओलीको जताततै जय जयकार हुन थालेको छ केपी शर्मा ओली सरकारको नेतृत्वमा भारतले अतिक्रमण गरेको कालापानी क्षेत्र समेटेर नेपालको नक्सा जारी भएको थियो सोही कुरालाई चुच्चामा चुनावमा ताम जनतामाज लगेर चुच्चे नक्साले उगटेको भूभाग फिर्ता ल्याउन भन्दै मत माग्न नेकपा एमाले अभियान सुरु गर्नका लागि दार्चुलालाई रोजेको अनुमान गरिएको छ दार्चुलामा नेकपा एमालेको आमसभा उद्घाटन गर्न अध्यक्ष केपी शर्मा ओली आउने कार्यक्रम तय भएपछि तयारी तीव्र पारिएको त्यहाँका अध्यक्ष प्रेमसिंह धामीले बताएका छन् कार्यक्रमको तयारीमा जुटेका छौँ आमसभामा हजारौँ लाखौँ मानिसको सहभागिता रहन्छ उनले बताएका छन् केपी शर्मा ओली 9 दार्चुला जान लागेका हुन् यसअघि 2070 चुनावमा गोकुलेश्वरमा आयोजना भएको आमसभालाई सम्बोधन गर्न केपी शर्मा ओली त्यहाँ पुगेका थिए दर्शक महानुभावहरू अहिलेको चुनावमा तपाईँले कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ घोषणा पत्र ल्याउन ढिलाइ गर्ने शीर्ष नेता र शीर्ष पार्टीहरूको होडबाजी रहेको छ पृष्ठभूमिमा जे जस्ता कारण दिए पनि दलहरू अर्को दलले कस्तो घोषणा पत्र ल्याउँछ र त्यसको चर्चा परिचर्चा कुन रूपमा हेरेर आफ्नो घोषणा पत्रलाई परिपक्व बनाउने नीति लिएको देखिएको छ दर्शकबिन
आइतबार बिहानसम्म नेपाली काङ्ग्रेसले साँझ 5 बजे चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयार गरेको थियो, तर साँझमा एकाएक कार्यक्रम स्थगित गरेर सोमबार बिहान 10:30 बजेका लागि सरेको हो। सोमबार बिहान त उसले यो कार्यक्रम तिहारपछि सारेको छ। दर्शकबिन, नेकपा एमालेले पनि आइतबार वा सोमबार सार्वजनिक गर्ने बताएको थियो, तर आइतबार साँझ भने नेताहरूले तिहारपछि मात्र घोषणापत्र ल्याउने सूचना सञ्चार माध्यमलाई दिएपछि यति बेला घोषणापत्र ल्याउन ढिलाइ गर्नेमा नेताहरूको होडबाजी चलेको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेसले आइतबार नै घोषणापत्र सार्वजनिक गर्ने तयारी पुरा गरेको थियो। सत्तारूढ दल गठबन्धनको कार्यक्रमका लागि सुर्खेत पुगेका सभापति शेरबहादुर देउवा अनलाइन माध्यमबाट जोडिने, महामन्त्री विश्वप्रकाश शर्मा पनि झापाबाट अनलाइन माध्यमबाट जोडिने घोषणापत्र लेख्ने, समितिका सदस्यहरू सानेपाल ललितपुरमा जम्मा भएर पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने तयारी थियो। यो तयारी आइतबार 5 बजे केही मिनट बाँकी रहँदा स्थगित गरेर सोमबार 10:30 बजे भनिएकोमा सोमबारको सूचनाले झन अनिश्चित बनाइदिएको छ। दर्शकबिन, यसैबीच काङ्ग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति निकालेर अर्को सूचना नहुन्जेलसम्मको लागि स्थगित गरेको बताएको छ। एमाले छठपछि ल्याउने भनेको छ, हामी अब ढिलोमा 12 गतेसम्म सार्वजनिक गर्नेछौँ उसले बताएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्तारूढ दल गठबन्धनका नेताद्वारा आचरण संहिता उल्लङ्घन भएपछि देशका शीर्ष नेताहरूले नै नियम कानुनलाई धज्जिया उडाएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्तारूढ दल गठबन्धनका शीर्ष नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एसका नेता माधव कुमार नेपाल लगायतका नेताहरूले आचरण संहिताको उल्लङ्घन गरेका छन्। निर्वाचन आयोगले उम्मेद्वार र राजनीतिक दलका नेताहरूलाई हवाई जहाज वा हेलिकप्टर प्रयोग गर्न रोक लगाएको र निर्वाचन प्रसार प्रसारको अनुमति नै नदिएको बेला सत्तारूढ दल गठबन्धनले भने सुदूरपश्चिम र कर्णाली प्रदेशका राजधानीमा चुनावी सभा गरेर निर्वाचन आचरण संहिता उल्लङ्घन गरेको छ। आइतबार मात्रै सत्तारूढ दल गठबन्धनले धनगढीमा चुनावी सभा आयोजना गरेको थियो। सो सभामा पुग्न प्रधानमन्त्री देउवासहितका माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूले नेपाली सेनाको स्काई ट्रक प्रयोग गरेका थिए। त्यस्तै यसअघि रूपन्देहीमा भएको गठबन्धनको चुनावी भेलामा सहभागी हुन प्रधानमन्त्री देउवाले सैनिक हेलिकप्टर प्रयोग गरेका थिए। निर्वाचन आचरण संहिता 2079 दफा 2(6)ले सुरक्षा निकायभित्र नेपाली सेनालाई समावेश गरेको छ। दफा 8(घ)ले कुनै राजनैतिक दल वा उम्मेद्वारलाई आफ्नो वा कार्यालयको भवन, अतिथि गृह, सभागृह, सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने समेत उल्लेख गरेको अवस्थामा यति बेला शीर्ष नेताहरूले आफ्नै आफैले बनाएको नियम कानुनलाई धज्जिया उडाइदिएका छन्। दफा 14(ले सवारी साधन प्रयोग गर्नेमा अनुमति लिनुपर्ने विषयमा हेलिकप्टरको प्रयोग समावेश गरिएको छ। यसबाट नेपाली सेनाको हेलिकप्टरको प्रयोग गर्न दिने र प्रयोग गर्ने दुवै कार्य कसुर हो भन्ने स्पष्ट छ। तर निर्वाचन आयोगले निर्वाचन प्रसार प्रसारको छुट नदिए पनि गठबन्धन दलहरूले साथै प्रदेशमा खुलियाम चुनावी प्रशिक्षण दिइरहेका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर आफूलाई ज्ञान प्राप्त भएको बताएका छन्। केपी शर्मा ओलीसँग मिलेर आफू ज्ञानी भइसकेकाले अब फेरि काङ्ग्रेसको गठबन्धन हत्काएर गल्ती नदोहोराउने समेत उनले प्रतिबद्धता जाहेर गरेका छन्। गठबन्धनमा रहेका दलहरूको बागमती प्रदेश स्तरीय संयुक्त भेलालाई राष्ट्रिय सभागृह काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो जिकिर गरेका हुन्। केपी शर्मा ओलीसँग मिलेर ज्ञान प्राप्त गरेर आइसके, ज्ञानी भइसकेपछि फेरि त्यही गल्ती दोहोऱ्याउँदिन प्रचण्डको प्रतिबद्धता रहेको छ। मैले भन्ने गरेको छु, यो देशमा प्रतिगमन, क्रान्तिकारी संविधान मिच्ने, लोकतन्त्र मिच्ने, महिला, मुस्लिम, जनजाति, थारूहरूले पाएको अधिकार खोज्नेहरूका विरुद्ध लडाइँ जबसम्म रहन्छ तबसम्म यो गठबन्धन रहन्छ भनेर प्रचण्डले अभिव्यक्ति दिएका छन्। विगतमा जस्तै काङ्ग्रेससँगको गठबन्धन तोडेर नेकपा एमालेसँग गठबन्धन गर्न नजान्ने उनको भनाइ भएको छ। प्रचण्डले शान्ति सम्झौता गरेर नेपाली काङ्ग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाले हैसिय हटौडा माओवादीको चुनाव चिन्हमा भोट हालेकाले अब माओवादीका कार्यकर्ताले पनि रुख काङ्ग्रेसको चुनाव चिन्ह र कलम नेकपा यसको चुनाव चिन्हमा भोट हाल्नुपर्ने र काङ्ग्रेसका कार्यकर्ताले पनि हैसिय हटौडा र कलममा भोट हाल्नुपर्ने उनको भनाइ रहेको छ। दर्शकबिन, यसैबीच त नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसाधारणसँग तपाईँको र हाम्रो भेट
बालुवाटारमा अलिक पछि भेट हुने बताएका छन्। सर्वसाधारण सुनिल गौतमसँग गरेको टेलिफोन संवादमा अध्यक्ष केपी शर्मा ओलीले अहिले मेरो निवास बालकोट केन्द्रीय पार्टी कार्यालय र अन्य कार्यक्रममा भेट्न सकिने र अलिक पछि बालुवाटारमा भेट हुने केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले सर्वसाधारणसँग टेलिफोन संवाद गर्नका लागि आह्वान गरेका थिए, जसमा 2 लाख भन्दा बढीले कुराकानी गर्न नाम टिपाएका थिए। त्यहाँबाट गोला थुतेर केपी शर्मा ओलीले सर्वसाधारण सुशीलसँग टेलिफोन गरेका थिए। टेलिफोनको संवाद उनको सचिवालयले सार्वजनिक गरेको खबर प्राप्त भएको छ। यसैबीच टेलिफोन संवादका क्रममा गौतमलाई केपी शर्मा ओलीले अहिले भेट्न चाहेमा अहिले पार्टी कार्यालय र निवास बालकोटमा आउन सुझाव दिएका थिए र पछि बालुवाटार आउँदा पनि भेट हुने बताएका थिए। गौतमलाई केपी शर्मा ओलीले तिहारको शुभकामना दिएका थिए। सामाजिक सञ्जालमा गौतम जोडिएको भन्दै केपी शर्मा ओलीले धन्यवाद समेत दिएका छन्। दर्शक विनेशिविस्ता नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पतन भएर जाने दावी गरेका छन्।